पहिलो क्वेसन बैङ्क तथा वित्तीय संस्थाहरूले संस्थागत उत्तरदायित्व कोषबाट योगदान गर्ने क्षेत्रहरू 5 मार्क्सको भनेर भनेको छ। 5 मार्क्सको क्वेसन हो यो, यसको वेटेज त्यसलाई ध्यान दिनुपर्छ। यसको लागि 6 नम्बरको निर्देशनलाई तपाईँले डिरेक्टली हेर्न सक्नुहुन्छ। त्यो त्यस्ता क्षेत्रहरू त्यो 6 नम्बरको निर्देशनमा तोकिएको छ। जस्तो अब 5 नम्बरको भएको हुनाले सुरुवात गर्दाखेरि कानुनी व्यवस्थाबाट जाँदा पनि केही फरक पर्दैन, अथवा कानुनी व्यवस्था लेख्न सकिएन भने कानुनी व्यवस्था सजिलै छ, 1% को कुरा लेख्ने हो, त्यसपछि सिधै क्षेत्रमा गए हुन्छ। त्यसैले स्टार्ट गर्दा ब्याङ्क वित्तीय संस्थाले संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी कार्य प्रभावकारी बनाउनको लागि अथवा थप क्रियाशील हुनको लागि हरेक आर्थिक वर्षको खुद मुनाफाको कम्तीमा 1% रकम संस्थागत सामाजिक उत्तरदायित्व कोषमा छुट्याउनु पर्ने व्यवस्था गरिएको छ, प्याराग्राफ चेन्ज गर्ने। अनि उक्त व्यवस्था बमोजिम निम्न बमोजिमका क्षेत्रहरूमा सो रकम खर्च गर्ने प्रावधान गरिएको छ भनेर, योगदान गर्ने खर्च गर्ने जे लेख्दा पनि भयो है। अब यसलाई छुट्याएको चाहिँ सामाजिक परियोजनामा हुने खर्च भनेर छुट्याएको छ एउटा, अर्को वित्तीय साक्षरता भनेर छुट्याएको छ, दिगो विकासका लक्ष्य भनेर छुट्याएको छ, अनि प्रत्यक्ष अनुदान हुने खर्चहरू भनेर यसरी छुट्याएको छ। अब तपाईँले ठ्याक्कै एउटा हेडिङ बनाउनु, सामाजिक परियोजनामा हुने खर्च भनेर बनाइदिनु। शिक्षा, स्वास्थ्य, दैवी प्रकोप होइन, व्यवस्थापनका कुराहरू, वातावरण संरक्षण, संस्कृति प्रवर्धन, यी कुराहरू चाहिँ केमा छन् त, सामाजिक परियोजनामा हुने खर्चहरू भनेर भनेको छ। सडक बत्ती निर्माण, यात्रुको प्रतीक्षालय निर्माण गर्ने, सार्वजनिक शौचालयहरू भए होइन, यस्ता सामाजिक कार्यमा प्रत्यक्ष अप्रत्यक्ष जुन खर्च गर्ने प्रावधान छ त्यही कुरालाई तपाईँले लेख्न सक्नुहुन्छ यसमा है। स्क्रिन छैन, हामीले चाहिँ डिस्कसै गर्ने हो। क्वेसन रिडिङ मेटेरियलमा छ भन्ने आइरहेछ त, रिडिङ मेटेरियलमा छ है क्वेसन है। यो भयो सामाजिक परियोजनामा हुने खर्चहरू। अब यो भित्रका के के रहेछन् त, शिक्षा, स्वास्थ्य, दैवी प्रकोप व्यवस्थापन, वातावरण संरक्षण, संस्कृति प्रवर्धन, यो यात्रु प्रतीक्षालय निर्माण होइन, सार्वजनिक शौचालय, यस्ता कुराहरूमा सामाजिक परियोजनामा हुने खर्च भनेर छुट्याउन सकिन्छ। अब अर्को वित्तीय साक्षरता भन्ने छ। अब यो भनेको त वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम गर्ने, तालिमहरू दिने, महिला र सामाजिक रूपले पिछडिएका वर्गलाई वित्तीय सेवा सम्बन्धमा साक्षर बनाउने, ब्याङ्क वित्तीय सेवा प्रति पहुँच अभिवृद्धि गर्ने, यस्ता कामहरू वित्तीय साक्षरताभित्र आउँछ। र यो वित्तीय साक्षरतालाई पनि यहाँ थोरै एड गरौँ, कहिले काहीँ एमसिक्यूमा सोधिन सक्छ। 5% यो सामाजिक उत्तरदायित्व कोषको 5% रकम खर्च गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले नियम बनाएको छ। त्यसैले दोस्रो योगदानको क्षेत्र के रहेछ त, वित्तीय साक्षरताका कार्यक्रममा गर्नुपर्ने खर्चहरू। अर्को छ तेस्रो योगदानको क्षेत्र भनेको प्रत्यक्ष अनुदान खर्च भनेर भनिन्छ। जस्तो आविष्कार केन्द्रहरू होइन, परोपकारी मानव सेवा परोपकारी गर्ने संस्थाहरू, अनि यो स्वास्थ्यमा क्रियाशील संस्थाहरू होलान् होइन, यिनीहरूलाई दिने जीवन रक्षाका कार्यक्रमहरू होलान्, यस्ता कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्नको लागि प्रत्यक्ष रूपमा खर्च चलाउनको लागि दिने योगदान गर्ने क्षेत्र एउटा यो पनि देखिन्छ। आविष्कार केन्द्रहरू, मानव सेवा जस्ता परोपकारी कार्य गर्ने संस्थाहरू भए, यस्ता क्षेत्रमा क्रियाशील भएका क्षेत्रहरूलाई हामीले डिरेक्टली प्रत्यक्ष रूपमा संस्थाहरूलाई दिने है। अघि चाहिँ हामीले के भन्यौँ त, सामाजिक परियोजनामा हुने खर्च ब्याङ्कले आफूले गर्ने खर्चहरू भयो होइन। अब डस्टबिन राखिदिने भनेको सामाजिक परियोजनामा हुने खर्चहरू जस्ता भयो, मैला सङ्कलनहरू, फोहोर सङ्कलनहरू, अनि प्रत्यक्ष अनुदान खर्च भनेको संस्थालाई दिने, त्यस्ता परोपकारी संस्थाहरूलाई दिने, यसरी तेस्रो योगदानको क्षेत्र भनेर छुट्याएको छ। अर्को दिगो विकासका लक्ष्यको लागि पनि छुट्याएको छ, जुन यो सन् 2016 देखि 30 सम्मको हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल भनेर 16 to 2030 को जुन गोल छ त्यसले पहिचान गरेका 17 वटा क्षेत्र छन्। त्यस्ता 17 वटा क्षेत्रमा तोकिएका लक्ष्यहरूको प्राप्तिमा सहयोग हुने गरी गरेका प्रत्यक्ष अप्रत्यक्ष खर्चहरू, यस्तालाई पनि हामीले के भन्छौँ त, यो संस्थागत सामाजिक उत्तरदायित्व कोषबाट खर्च गर्न पाउने अथवा योगदान गर्न पाउने क्षेत्र हो। त्यसैले पहिलो क्षेत्र योगदान हुने क्षेत्र, सामाजिक परियोजनामा गर्ने क्षेत्र योगदान भयो, वित्तीय साक्षरता, प्रत्यक्ष अनुदान खर्चहरू र दिगो विकास लक्ष्यहरू
यति लेखेपछि तपाईँहरूलाई पुग्छ। किन भन्दा यो तपाईँहरूको 5 मार्क्सको क्वेसन भएको हुनाले। ए वेबको छ, रिडिङ मेटेरियलको केमा छ यसो भनिदिनु पऱ्यो है त। क्वेसन कहाँ छ रिडिङ मेटेरियलको त्यो भनिदिनु होला है। र यो योगदानका क्षेत्रहरू भनेको हुनाले हामीले यति लेखे पुग्छ है। अब यसलाई निष्कर्ष गर्दाखेरि के गर्ने त भन्दा, प्रत्यक्ष रूपमा समाजको हित हुने गरी, विपन्न वर्गलाई हित हुने गरी, वित्तीय साक्षरता वृद्धि हुने गरी यस्ता टर्म्सहरू चाहिँ राख्नु पर्यो है। यस्ता समाजलाई प्रत्यक्ष रूपमा हित हुने गरी खर्च गर्नुपर्ने आवश्यकता रहेको छ भनेर यसरी सुझाव दिन सक्नुहुन्छ। एनटिसीको फिडब्याक त यहाँ होइन होला। बिन्देश्वरज्यू, यो ब्याङ्किङ हो, ब्याङ्किङको मात्र फिडब्याक क्लास भइरहेछ। एडिबिएल बाहेकलाई आउँदैन, त्यो एप त सबैको लागि होइन र। ए ए ए ए एनआरबी भनेर आएकोलाई चाहिँ आउँदो रहेनछ। र त्यो टेक्निकल पार्टमा चाहिँ मलाई त्यति अभ्यास भएन है। म क्वेसन पढेरै भनिदिन्छु नि त, रेकर्डेड छ। अब जस्तो अहिले हामीले डिस्कस गरेको क्वेसन, ब्याङ्क तथा वित्तीय संस्थाहरूले संस्थागत उत्तरदायित्व कोषबाट योगदान गर्ने क्षेत्रहरू भनेर भनेको छ, क्षेत्रहरू बारे लेख्नुहोस् भनेको छ। यो मलाई पनि भाइबरमा फोटो आएको, यहाँ मेरो नोट प्याडमा सेयर गर्नै मिलेन क्या, यता यो अर्को मोबाइलमा छ, त्यही म मोबाइल हेरेर यता क्वेसन हेर्दै बताउँदै गरिरहेको छु है। ल अब दोस्रो क्वेसनमा जाउँ। नेपाल राष्ट्र ब्याङ्कको परिचय दिँदै नेपाल राष्ट्र ब्याङ्कको स्थापनाका उद्देश्यहरू यहाँ हेर्नु है। अहिलेको उद्देश्य त्यहाँ जुन कानुनमा छ त्यो पनि, प्लस स्थापनाका विशेष फोकस गर्नुपर्छ यसलाई है। शब्द स्थापना भएको हुनाले यो सायद अलि अस्ति पनि कता हामीले डिस्कस गरे जस्तो लाग्छ। कृषि विकास ब्याङ्कको स्थापनाका उद्देश्य भनेको थियो, यहाँ राष्ट्र ब्याङ्कको स्थापनाका उद्देश्य छ, यो पनि 5 मार्क्सको हो। अब कृषि विकास ब्याङ्कको परिचय दिनु पर्यो है। परिचय दिँदा के गर्ने त भन्दा, नेपाल सरकारको स्वामित्वमा रहेको, नेपाल सरकारले लगानी गरेको, यसरी लेख्नुपर्ने हुन्छ है। त्यसरी परिचय दिने, ए सरी सरी राष्ट्र ब्याङ्क, म कृषिमै गएछु फेरि। केन्द्रीय ब्याङ्कको रूपमा नेपाल सरकारले स्थापना गरेको ब्याङ्क भनेर बुझ्नु पर्यो है परिचय दिँदा। 5 मार्क्स हो, धेरै ऊ नलेख्नु होला है। केन्द्रीय ब्याङ्कको रूपमा, केन्द्रीय मौद्रिक अधिकारीको रूपमा नेपाल सरकारले स्थापना गरेको ब्याङ्क भनेर यसरी चाहिँ सुरु गर्न सक्नुहुन्छ। अनि डिरेक्टली त्यो उसमा जम्प गर्नुहोस्। अनि नेपाल राष्ट्र ब्याङ्कको स्थापनाका उद्देश्यहरू निम्न बमोजिम रहेका छन् भनेर भन्ने है। अब यस्तो स्थापनाको सबैभन्दा महत्त्वपूर्ण छुटाउने नहुने भनेको नेपाली नोट निष्कासनको व्यवस्था गर्ने होइन, एउटा त्यो भयो। जुन हाम्रो डुअल करेन्सी थियो, द्वै मुद्राको प्रचलन थियो, त्यसलाई कम गर्ने, भारूलाई कम गर्ने, नेहरूलाई प्रचलनमा बढी लाउने भन्ने उद्देश्य ल्याएको खास। त्यसैले पहिलो उद्देश्य के हो त, नेपाली नोट निष्कासनको व्यवस्था गरी नेपाल अधिराज्यभर नेपाली मुद्रा चलन चल्तीमा ल्याउने व्यवस्था मिलाउने, यस्ता कुराहरू यसको पहिलो उद्देश्यमा जान्छ। दोस्रो उद्देश्य, नेपाली मुद्राको विनिमय दरमा भारतीय मुद्रासँग स्थिरता कायम गर्नको लागि पनि ल्याइएको हो, यो कुराहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। अनि तेस्रो भनेको, नेपालमा ब्याङ्किङको प्रणालीको विकास गर्नको लागि है, ब्याङ्क प्रथा भन्दा पनि भयो, ब्याङ्किङ प्रणाली भन्दा पनि भयो,
ब्याङ्किङ प्रणालीको विकास गर्नको लागि पनि के गरियो त हामीले यस्तो राष्ट्र ब्याङ्कको स्थापना गर्यौँ र मौद्रिक व्यवस्थापनको लागि औजारको रूपमा प्रयोग गर्नको लागि मौद्रिक औजारहरू प्रयोग गरेर मौद्रिक व्यवस्थापन गर्नको लागि पनि हामीले यस्तो राष्ट्र ब्याङ्कको स्थापना गरेका थियौँ त्यति बेला। पहिलो कुरा भनेको राष्ट्र ब्याङ्कले स्थापना गरेको प्रमुख उद्देश्य भनेको एनआरबी एक्टको 3 अब्जेक्टिभ, त्यो त अहिलेको भयो नि त, त्यहाँ शब्द के लेखेको छ हेर्नुहोस् त, स्थापनाको उद्देश्य भनेको छ नि त। स्थापना किन गरियो त भन्ने त्यो टाइमको उद्देश्यहरू चाहियो क्या यसमा, है बढी फोकस त्यसलाई गर्नु पर्यो। नेपाली नोट निष्कासनको व्यवस्था गरी नेपालभर नेपाली मुद्रा चलन चल्तीमा ल्याउन, होइन नेपाली मुद्राको विनिमय दरमा भारतीय मुद्रासँग स्थिरता कायम गर्न, अनि नेपालमा ब्याङ्किङ प्रणालीको विकास गर्न, केन्द्रीय ब्याङ्कको रूपमा मौद्रिक अधिकारीको रूपमा कार्य गर्न, यस्ता कुराहरू लेख्नुपर्छ है। मौद्रिक व्यवस्थापन, मौद्रिक उपकरण मार्फत मौद्रिक व्यवस्थापन गर्न, यस्ता कुराहरू आउनुपर्छ यसमा कि। अब निष्कर्ष गर्दाखेरि चाहिँ के गर्ने त भन्दा, नेपाल राष्ट्र ब्याङ्क नेपाल अधिराज्यको केन्द्रीय ब्याङ्कको रूपमा प्रचलित रहेको छ अथवा व्यवस्था गरिएको छ, स्थापना गरिएको छ। त्यसैले यस नेपाल राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्र स्थायित्वमा ध्यान दिनुपर्ने आवश्यकता रहेको छ भनेर है, वित्तीय क्षेत्र स्थायित्वको कुरा गर्ने, ब्याङ्किङ क्षेत्र स्थायित्व, वित्तीय क्षेत्र स्थायित्व, यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर लेख्नुपर्छ। यो रेकर्डेड हुन्छ भिडियो, तपाईँले पाउनुहुन्छ। ल अब हामी 3 नम्बरमा जान्छौँ। कर्जाका प्रकार उल्लेख गर्दै कर्जा चक्रका बारेमा लेख्नुहोस् है। हो, समग्रमा वित्तीय क्षेत्र स्थायित्व भन्ने कुरा उसमा निष्कर्षमा लेखिदिनुहोस्। कर्जाका प्रकार, अब यो कर्जाका प्रकार हेर्ने हो, 9 नम्बरको निर्देशन बमोजिम भन्ने धेरै तरिकाले राख्न सकिन्छ। अब प्रोडक्टको आधारमा पनि हुन्छ, क्षेत्रगत लगानीका आधारमा पनि हुन्छ। त्यसैले हामीलाई 5 मार्क्सको क्वेसन सोधेको हुनाले हामीले त्यति धेरै लामो चाहिँ यसलाई लङ चाहिँ नबनाउने, त्यसले गर्दा समय अवधिको आधारमा छुट्याइदिनुहोस्। अल्पकालीन कर्जा भनेर लेख्नु एउटा, एउटा दीर्घकालीन कर्जा, मध्यमकालीन कर्जाहरू है, यसरी 3मा समय अवधिको आधारमा छुट्याइदिनुहोस्। अब कर्जाको प्रकार यहाँ मैले तपाईँले 5 नम्बर ए के अरे 2 नम्बरको निर्देशन अनुसार किन नलेख्नु भने भन्दा, तपाईँलाई तलपट्टि त्यही क्वेसन सोधेको छ कि, फेरि कर्जाको वर्गीकरण बनाएछ है। त्यसले गर्दा समय अवधिको आधारमा 3टा छुट्याइदिनुहोस्। अनि अर्को भनेको तपाईँले फन्डेड, नन फन्डेड, कोषमा आधारित, गैर कोषमा आधारित भनेर पनि छुट्याउन सक्नुहुन्छ। यो आफ्नो तरिकाले तपाईँले आफ्नो किसिमले छुट्याउन सक्नुहुन्छ है। त्यसैले अब समय अवधिको आधारमा अल्प अवधिका कुरा गर्नुहोस्, वर्किङ क्यापिटल लोनका होइन, चालु पुँजी कर्जा, अल्पकालीन कर्जाहरूका कुरा गर्ने, मध्यमकालीन कर्जाहरूमा यिनी घर कर्जाहरू होलान्, गाडी कर्जाहरू, यिनीहरूका उदाहरण सहित आउने होइन। अनि दीर्घकालीन कर्जामा सवित्तीयकरण कर्जाको हामीले चाहिँ त्यसमा लेख्न सक्छौँ। सवित्तीयकरण कर्जाहरू अलि दीर्घकालीन प्रकृतिका कर्जाहरूको उदाहरण दिएर लेख्ने, अनि त्यसको लगत्तै हामीले के गर्ने त, कर्जा चक्रका बारेमा लेख्नु पर्यो। खालि पोइन्ट आउट मात्र गरे पुग्छ है, यसलाई 5 मार्क्सको क्वेसन हो। कर्जा चक्रका बारेमा निम्न बमोजिम प्रस्तुत गरिएको छ भनेर लेखिदिने, अनि पोइन्टमा लेख्ने है। कर्जा दिनु पूर्वका कार्यहरू जस्तै ऋणीको प्रारम्भिक विश्लेषण गर्ने, यिनी कुराहरू के हुन्छ, निवेदन कर्जाको आवेदन दिनु दिनुभन्दा पूर्वका कार्यहरूभित्र पर्छ होइन। ग्राहकको 5C का कुराहरू भए यिनीहरू प्रारम्भिक विश्लेषणमा पर्छन्। अनि त्यो दोस्रोमा के आउँछ, कर्जाको निवेदन आउँछ। दोस्रो पोइन्टमा कर्जा निवेदन स्वीकार गर्ने ब्याङ्कले। तेस्रोमा ग्राहकबाट प्राप्त कागजातको जाँच तथा निरीक्षण गर्ने होइन। अनि चौथोमा तितो मूल्याङ्कन निरीक्षण गर्ने, तितोको निरीक्षण मूल्याङ्कनको कार्यहरू गर्ने। अनि त्यसपछि
कर्जा टिप्पणीको कार्यहरू गर्ने, कर्जा विभागमा कार्यरत कर्मचारीले कर्जा टिप्पणीको कार्य गर्ने, अनि अर्को नम्बरमा कर्जाको स्वीकृति गर्ने। अर्को पोइन्टमा लेख्दा है, ऋणीले माग गरे बमोजिम र तितोले खामे बमोजिमको कर्जाको स्वीकृति गर्ने। अनि अर्को नम्बरमा कर्जाको उपयोग गर्ने, अनुगमन, उपयोगको निरीक्षण अनुगमन गर्ने है, यो कुराहरू तपाईँले कर्जा उपयोग निरीक्षण अनुगमन भनेर लेख्न सक्नुहुन्छ। अनि अन्तिममा के गर्ने त, असुली गर्ने, कर्जा असुली सम्बन्धी कार्य गर्ने भनेर यसरी तपाईँले कर्जा चक्रको बारेमा एउटा ग्राहक ब्याङ्कमा कर्जाको माग गर्दादेखि यो कर्जाको असुलीसम्मका कुराहरूमा तपाईँ जानुपर्ने हुन्छ। त्यसैले पहिलो भनेको कर्जा दिनुभन्दा अगाडिका कार्यमा होइन, आवेदन लिनुभन्दा अगाडि, निवेदन दिनुभन्दा अगाडिका कुराहरू आउने भए, दोस्रोमा कर्जाको निवेदनमा आउने भयो ग्राहकबाट त्यसलाई स्वीकृत गर्ने अथवा स्वीकार गर्ने, कर्जाको निवेदन स्वीकार गर्ने, तेस्रोमा कागजातको जाँच तथा निरीक्षण, ग्राहकबाट प्राप्त कागजातको जाँच तथा निरीक्षण गर्ने, चौथोमा तितो निरीक्षण तथा मूल्याङ्कन गर्ने, अनि पाँचौँमा कर्जा टिप्पणीका कार्यहरू गर्ने, प्रशासनिक कार्यभित्र पर्छ यो, अनि अर्को कर्जाको स्वीकृति गर्ने, अनि कर्जा उपयोग निरीक्षण तथा अनुगमन गर्ने, र कर्जा असुली गर्ने भन्ने कुराहरू कर्जा चक्रभित्र आइदिन्छ। अब निष्कर्ष गर्दा के गर्ने त भन्दा, कर्जा प्रवाह गर्दा प्रचलित ब्याङ्क कानुनहरू, आन्तरिक कर्जा नीति बमोजिम कर्जा प्रवाह गर्नुपर्दछ, गर्नुपर्ने आवश्यकता रहेको छ भनेर भन्ने। यसले के गर्छ, निष्क्रिय कर्जाहरू अनुपालना हुन्छ, निष्क्रिय कर्जाहरू न्यूनीकरण हुँदै जान्छन्, व्यवस्थित हुँदै जान्छन्। त्यसले गर्दा ब्याङ्कले कर्जा प्रवाह गर्दा ब्याङ्कको के अरे प्रचलित ब्याङ्क कानुन तथा ब्याङ्कको आन्तरिक कर्जा नीतिलाई पूर्ण पालना गरी कर्जा प्रवाह गर्नुपर्छ भनेर लेखेपछि पुग्छ है। यो 5 मार्क्सको क्वेसन हो, त्यसैले यति लेखे पुग्छ यसमा। हेमन्त यस्तै छ ठ्याक्कै। दिपा डाँगी यस्तो सोध्छ कि नै भन्नुहुन्छ, त्यो सोध्ने कुरा ठ्याक्क मलाई थाहा भएको भए त कस्तो मजा आउँथ्यो नि, सोध्न सक्छ भनेर पढ्ने हो नि त है, भविष्यको कुरो त्यो हामीले अहिले नै भन्न त सक्दैनौँ। यस्तो हुन्छ, कर्जाको प्रकारमा तपाईँले त्यसरी लेख्दा समग्रतामा लेख्नुभयो कमला होइन, संस्थागत कर्जा, कृषि मजौला कर्जा, उपभोक्ता कर्जा होइन, यी कुराहरू, सहुलियतमूलक कर्जा, त्यो सबैलाई एकै ठाउँमा राख्दाखेरि त्यो मिल्छ नमिल्ने भन्ने होइन, तर यहाँ हामीले अलिकति थोरै 2-3 लाइन मिलाएर लेख्यौँ भने छुट्टा छुट्टै गरेर त्यसलाई अलिक बढी राम्रो देखिन्छ है। अल्पकालीनलाई 2 लाइन लेखिदिने, मध्यमकालीनलाई 2 लाइन होइन, अनि दीर्घकालीनलाई 2 लाइन गराएर कर्जाको डेफिनेसन लेख्दा हुन्छ, तर धेरै लामो डेफिनेसन नलेख्नु है। अहिलेसम्म हामीले सबै 5 मार्क्सको पढेको हुनाले हामीले धेरै कर्जाकै डेफिनेसनमा हामी बढी रुमल लियौँ भने टाइम पुग्दैन हाम्रो। ल, 4 नम्बरमा नाफा नोक्सान भनेपछि यो अकाउन्टको भयो, 5मा माग र पूर्ति भनेपछि यो इकोनोमिक्स भयो, अन्तर्राष्ट्रिय व्यापार इकोनोमिक्स, वित्तीय विवरणको के हो, वित्तीय संस्थाले यो अकाउन्टको भयो। अब 8 नम्बरमा छ है, ब्याङ्क तथा वित्तीय संस्थाले गर्नुपर्ने कर्जा वर्गीकरण र यसका लागि राख्नुपर्ने जगेडाबारे चर्चा गर्दै गुणस्तरीय कर्जा व्यवस्थापन बारे लेख्नुहोस्। 5, 2, 3 भनेपछि बढी वेटेज चाहिँ वर्गीकरणलाई छ, अनि नोक्सानी व्यवस्था, जगेडा भनेको त्यही नोक्सानी व्यवस्थाको कुरा हो, त्यसलाई कति छ, 2 मार्क्स छ, टेबल बनाइदिए मात्र हुने हो, अनि 3 मार्क्समा गुणस्तरीय कर्जा व्यवस्थापनको कुराहरू गर्नु पर्यो है। अब कर्जाको वर्गीकरण, यो त 2 नम्बरको निर्देशनको कुरा सिधै भयो, 2 लाइनमा कर्जाको डेफिनेसन लेख्नुहोस्। विभिन्न निक्षेप खाताहरूबाट सङ्कलन गरिएको रकमलाई मुनाफा कमाउने उद्देश्यले अथवा जोखिम व्यवस्थापन गरी विभिन्न क्षेत्रमा लगानी गर्ने कार्य नै कर्जा लगानी हो भनेर भनिदिने, अनि नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको 2 नम्बरको निर्देशन बमोजिम कर्जाको वर्गीकरण
के मतलब के को आधारमा भुक्तानी गर्नुपर्ने समय अवधिको आधारमा भाका नाखेको अवधिका आधारमा निम्न बमोजिम वर्गीकरण गरिएको छ भन्ने, अनि एक नम्बरमा सक्रिय कर्जा बनाउने, त्यसको भित्र असल कर्जा सूक्ष्म निगरानी भनेर बनाइदिने। अब असल कर्जाको दुईवटा पोइन्ट लेख्ने, सूक्ष्म निगरानीको दुईवटा पोइन्ट लेख्ने, है यसरी सक्रिय कर्जाको सकिन्छ। अनि निष्क्रिय कर्जाको तपाईँले के गर्नुहुन्छ त कमसल बनाउनुहुन्छ एउटा, अनि शङ्कास्पद बनाउनुहुन्छ, अनि खराब कर्जा बनाउनुहुन्छ। अब कमसल र शङ्कास्पदको एक एकवटा पोइन्ट छ त्यहाँ दिएको, त्यसैलाई नै राखिदिनुहोस्। समय अवधिको आधारमा छ, खराब कर्जाको दुईवटा पोइन्ट लेखिदिनुहोस्। अनि बास सक्यो, त्यहाँ त धेरै नलेख्ने है। यति भएपछि 5 मार्क्सको वेटेज छ, ठ्याक्क सन्तुलन मिल्छ। त्यसैले आधार चाहिँ के भयो त कर सुरु गरेँ फेरि है, म फेरि भनिदिन्छु। कर्जाको परिभाषा लेख्नुहोस् अघि हामीले भने अनुरूप, अनि त्यसपछि प्याराग्राफ चेन्ज गर्नु, अनि भाका नआएको अवधिका आधारमा र आधार तोकिदिनुहोस्, अनि निष्क्रिय कर्जा के अरे सक्रिय कर्जा र निष्क्रिय कर्जा भनेर छुट्याइदिनुहोस्। सक्रिय कर्जामा असल र सूक्ष्म निगरानीको आउने भयो, निष्क्रिय कर्जामा कमसल शङ्कास्पद र खराबको कुराहरू आउने भयो। त्यहाँ भएका मध्ये असल र सूक्ष्म निगरानीको दुई दुईवटा पोइन्ट राखिदिने, अनि त्यसपछि कमसल र शङ्कास्पदलाई एक एकवटा पोइन्ट हुने भयो, त्यहाँ दिएकै छ। अनि अर्को खराबलाई दुईवटा पोइन्ट राखिदिनुहोस्। बस यति भएपछि पुग्छ। अनि फेरि अर्को प्याराग्राफ चेन्ज गर्ने, अनि जगेडाको कुरा गरेको छ। जगेडा भनेको नोक्सानी व्यवस्थाको कुरा हो। कर्जा व्यवस्थापनका लागि ब्याङ्क वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने जगेडा निम्न बमोजिम रहेको छ भन्दै नि, अनि टेबल बनाऊ है। अघि हामीले जुन भन्यौँ असल सूक्ष्म निगरानी कमसल शङ्कास्पद खराब भनेर वर्ग भनेर हेडिङ बनाइदिने, अनि त्यसपछि यी सबै लेखिदिने, असल सूक्ष्म निगरानी कमसल शङ्कास्पद खराब भनेर एक साइडमा के गर्ने त त्यो पर्सेन्टेजको कुरा, नोक्सानी व्यवस्था ब्रैकेटमा पर्सेन्टेज भनेर राख्ने, 1.25 25 50 100 गर्ने, अनि तल्लोपट्टि पुनः तालिकीकरण र पुनः संरचना भनेर 12.5 भनेर राखिदिने, 12.5% भनेर यसरी राखेपछि पर्याप्त हुन्छ है। यो क्वेसन 10 मार्क्सको हो, त्यसले गर्दा हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। यो 2 मार्क्सको है, यो बुझाइ यो जगेडा सम्बन्धी कुरा। अनि 3 मार्क्समा असल कर्जा अथवा गुणस्तरीय कर्जा व्यवस्थापन। कर्जा व्यवस्थापन कसरी गर्ने भन्दा असुली कार्यमा ध्यान दिने, समयमै असुली गर्ने, लगानी गर्नु पूर्व ऋणीका 5 सीहरू ध्यान दिने, धितोको मूल्याङ्कन वास्तविक कायम गर्ने होइन अवास्तविक मूल्याङ्कन नगर्ने, अनि ऋणीका क्षमताहरू हेर्ने, तिर्न सक्ने क्षमता छ कि छैन त्यो कुराहरू हेर्ने, यिनै नै हामीले के भयो त हो यिनैलाई नै हामीले गुणस्तरीय कर्जा व्यवस्थापनका पाटोहरू पक्षहरू भनेर भन्छौँ है। यो कति वेटेजको छ? 3 मार्क्सको छ, त्यसैले गर्दा 5 देखि 6 वटा पोइन्ट्स लेख्नुहोस्। त्यति भएपछि पुग्छ। यति गर्दा नै तपाईँको आन्सर 2 पेज बन्न जान्छ है। ऋणीको 5 सीहरूको अनालिसिस समीक्षा गर्ने, असुली कार्यमा ध्यान दिने, निष्क्रिय कर्जाको व्यवस्थापन गर्ने, अनि यो आन्तरिक कर्जा नीति पूर्ण अनुपालना गर्ने, धितोको मूल्याङ्कन गर्दा वास्तविक आधारमा कर्जा दिने, हो यिनी यिनी कुराहरू तपाईँले त्यसमा लेख्न सक्नुहुन्छ। कर्जा लगानीका सिद्धान्तलाई छोएर लेख्न सकिन्छ है, छोएर लेख्न सकिन्छ, तर पूर्ण रूपमा त्यो मात्र चाहिँ होइन यो भनेको, किनभने कर्जा लगानीका सिद्धान्तले असुलीको कुरा गर्दैन नि, लगानी गर्दाको मात्र कुरा गर्छ नि। त्यसैले गर्दा गुणस्तरीय कर्जा व्यवस्थापनमा असुलीका कुराहरू पनि आउँछन्। आफ्नो विविधीकरण पनि ल, म चाहिँ अब अर्को क्वेसनमा गएँ त। 9 नम्बरमा नेपाल राष्ट्र ब्याङ्कबाट क ख ग वर्गको इजाजत प्राप्त संस्थालाई जारी गरेको एकीकृत निर्देशिकाको विशेषता भनेपछि समग्र 21 वटा निर्देशनको कुरा छुनु पर्यो, यसमा चर्चा गर्दै ब्याङ्किङ क्षेत्रको स्थायित्वमा पुर्याएको योगदान 5+5 रहेछ है। अब यस यति सजिलो क्वेसन हो यो, खालि हेर्दा मात्र लामो देखिन्छ,
केही गर्नु परेन, तपाईँले निर्देशनको विषय सूचीमा जानुहोस्, त्यहाँ 21 वटा निर्देशनको विषय सूची छ, त्यही हेडिङलाई आधार बनाएर लेख्नुहोस्। त्यहाँभन्दा भित्र घुस्नु पर्दैन, घुस्नलाई मिलाउन सक्नु पर्यो फेरि है, भित्रको पढिसकेपछि बाहिरको त्यो टपिकले पनि हामीले आन्सर बनाउन सक्छौँ। त्यसको लागि त अब पूर्व निर्धारित शर्त भनेको भित्रको पढेको हुनु पर्यो, तर यो क्वेसनले माग गरेको उत्तर भनेको के हो त, तपाईँले विषय सूचीलाई हेरेरै पनि बनाइदिन सक्नुहुन्छ। अब विशेषता भनेको छ, विशेषता यसका फिचर के हुन् त भन्दा, जोखिम व्यवस्थापनका लागि न्यूनतम पुँजी कोष व्यवस्थापन, न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था रहेको, यसरी गर्नु पर्यो है। कर्जामा गुणस्तरीयता कायम गर्नको लागि कर्जाको वर्गीकरण, कर्जा नोक्सानी व्यवस्था, कर्जा नोक्सानी सम्बन्धी व्यवस्था गरेको, यसरी लेख्नु पर्यो है। अब यसलाई स्टार्ट गर्दा कसरी गर्ने त भन्दा, ब्याङ्किङ क्षेत्रमा दैनिक रूपमा, ब्याङ्किङ क्षेत्रलाई दैनिक रूपमा सञ्चालन गर्नको लागि, असल रूपमा सञ्चालन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन जारी गरेको छ, प्याराग्राफ चेन्ज, उक्त निर्देशनका विशेषताहरू निम्न बमोजिम प्रस्तुत गरिएको छ भनेर भन्ने। अनि फर्स्ट बुलेटमा जोखिम व्यवस्थापनको लागि पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था रहेको, जोखिम व्यवस्थापनका लागि न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने अथवा न्यूनतम पुँजीको सम्बन्धी व्यवस्था रहेको भनेर देख्ने है। अनि गुणस्तरीय कर्जा व्यवस्थापनका लागि कर्जाको वर्गीकरण, कर्जा नोक्सानी सम्बन्धी व्यवस्था रहेको, विविधीकरणबाट हुने जोखिमलाई न्यूनीकरण गर्नको लागि एकल ग्राहक कर्जा सीमा, क्षेत्रगत कर्जा सीमा निर्धारण गरेको, यस्ता कुराहरू लेख्नु पर्यो। अनि ब्याङ्किङ व्यवसायको लेखा विवरणहरूमा, वित्तीय विवरणहरूमा एकरूपता कायम गर्नको लागि एनएफआरएस बमोजिम लेखा राख्नुपर्ने, वित्तीय विवरण राख्नुपर्ने ढाँचाहरूको व्यवस्था गरेको, यसरी लेख्ने है। समग्र जोखिम व्यवस्थापनको लागि जोखिम व्यवस्थापन नीति सम्बन्धी व्यवस्था रहेको, ब्याङ्किङ क्षेत्रमा संस्थागत सुशासन कायम गर्नको लागि कर्मचारी आचरण सम्बन्धी व्यवस्था गरिएको, अनि बासेल नम्स बमोजिम ब्याङ्कको सुपरिवेक्षण कार्यको लागि सुपरिवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था रहेको, यसरी गर्नु पर्यो है। अनि ग्राहकको आचरण, ऋणीको आचरण यकिन गर्नको लागि कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था रहेको, यसरी है। अर्थतन्त्रमा ब्याज दर स्थिरता कायम गर्नको लागि ब्याज दर सम्बन्धी व्यवस्था गरेको, यसरी लेख्ने। अनि अर्थतन्त्रका विभिन्न क्षेत्रमा आर्थिक विभिन्न क्षेत्रको विकासका लागि विपन्न वर्ग तथा प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जाका सीमा तोकिएको, यसरी लेख्ने। सम्पत्ति शुद्धिकरण न्यूनीकरण गर्नका लागि छुट्टै एक निर्देशनको व्यवस्था गरिएको, वित्तीय ग्राहकलाई फ्रडहरू यस्ता जालसाजीबाट, कृत्यबाट बचाउनको लागि वित्तीय ग्राहक संरक्षण र साक्षरता सम्बन्धी व्यवस्था रहेको, यसरी लेख्ने हो कि है। त्यो भित्रको सबै कुराहरू तपाईँले यसमा लेख्नु पर्दैन, ठिक छ? शीर्षकलाई नै बनाउने हो, यहाँ भित्रका सबै पोइन्टहरू लेखेर त तपाईँलाई त सम्भवै छैन। विशेषता व्यवस्था सबै यही हो क्या, ट्विस्ट गरेको हो क्या सुजन, अरू केही होइन। अब यसले ब्याङ्किङ क्षेत्रमा स्थायित्व कसरी कायम गर्छ भन्ने कुराहरू आयो भने अब फेरि कन्फ्युज हुन्छ। अब के गर्ने भयो त, ब्याङ्किङ क्षेत्र स्थायित्व भनेपछि के बुझ्नु पर्यो त अन्त, ब्याङ्क दैनिक रूपमा जोखिम रहित तरिकाले सञ्चालन हुनु पर्यो होइन, विभिन्न किसिमका जोखिमहरूको व्यवस्थापन हुनु पर्यो, पारदर्शिता हुनु पर्यो होइन, लेखा नीति त्यसैले ल्याएको छ त्यसले गर्दा स्थायित्व आउँछ, जोखिम व्यवस्थापनको लागि पुँजी कोषको व्यवस्था गरेको छ त्यसले गर्दा फेरि व्यवस्था यो वित्तीय स्थायित्व आउने भयो, ती कुराहरू जोड गर्नुपर्ने भयो। अनि कर्जा जोखिम व्यवस्थापनका लागि विविधीकरणका सिद्धान्त बमोजिम यो 3 नम्बरको निर्देशनले के भनेको छ, एकल ग्राहक कर्जा सीमा तोकेको छ, सीमा तोक दिएपछि के हुने त, स्थायित्व आउने भयो, एउटै क्षेत्रमा मात्र बढी लगानी हुने भएन है। कर्जाको गुणस्तरीयता मापन गर्नको लागि, व्यवस्थापन गर्नको लागि कर्जा नोक्सानी व्यवस्था गरेको छ त्यसले गर्दा पनि स्थायित्व आउने हो, समग्र जोखिम व्यवस्थापनको लागि नीतिको व्यवस्था गरेको छ त्यसले गर्दा पनि स्थायित्वमा जाने भयो। अनि ब्याङ्कको व्यवस्थापन कर्मचारीहरूमा आचरण, कर्मचारी आचरणको विकास गर्नको लागि संस्थागत सुशासन व्यवस्था गरेको छ, जसले के गरेको छ त सञ्चालन जोखिमहरू न्यूनीकरण गर्छ, यी कुराहरू हेर्नु पर्यो
ठिक छ, यसैले गर्दाखेरि के आउने हो त स्थिरताको कुरा। वित्तीय स्थिरता भनेपछि के कुरा जोड्ने, त्यहाँ हेर्नुहोस् त क्वेसनमा के भनेको छ त, ब्याङ्किङ क्षेत्रको स्थायित्व भनेको छ स्थिरता, ब्याज दर स्थिरताको कुराहरू यसैमा आएको छ, त्यो कुराहरू जोड्न सक्नुहुन्छ। अब ब्याज दर स्थिरताको लागि तपाईँले कर्जाको ब्याज दर यकिन गर्ने व्यवस्था रहेको, निक्षेपको ब्याज दर यकिन गर्ने व्यवस्था रहेको, अनि आतङ्कवादी क्रियाकलापमा लगानी गर्न रोकथाम गर्नको लागि निर्देशनको व्यवस्था, 19 नम्बरको निर्देशनको कुराहरू अल्टिमेटली लगेर जोड्ने भनेकै के हो त, त्यो स्थायित्वसँग लगेर जोड्ने हो। अनि ग्राहक संरक्षणको लागि यसले पनि के गर्छ त, वित्तीय स्थायित्व ल्याउने हो नि त। ग्राहक संरक्षण अथवा वित्तीय साक्षरता भइसकेपछि के हुन्छ त, वित्तीय समावेशिता बढ्दै जान्छ, समावेशिता बढिसकेपछि के हुन्छ, वित्तीय स्थायित्व हुन्छ। त्यसैले यसले गर्दाखेरि के हुन्छ त, वित्तीय स्थायित्वमा योगदान पुर्याउँछ भने, पहिला यस्तो यस्तो व्यवस्था रहेको भनेर लेख्ने, विशेषतामा न्यूनतम पुँजीको सम्बन्धी व्यवस्था गरिएको होइन, एकल ग्राहक कर्जा सीमा सम्बन्धी व्यवस्था गरिएको भनेर यसरी लेख्दै जाने, अनि प्याराग्राफ चेन्ज गरेर फेरि के गर्ने, त्यही कुरालाई जोखिम व्यवस्थापन गर्नको लागि न्यूनतम पुँजीको सम्बन्धी व्यवस्था रहेको भन्नु पर्यो कि, के कारणको लागि के आयो त भनेर, कारण प्लस व्यवस्था, कारण प्लस निर्देशनको टपिक, त्योसँग लगेर जोड्ने। लेखानीति किन आयो त भन्दा, पारदर्शिताको लागि आयो होइन, एकरूपताको लागि आयो, अनि कम्पेयर गर्न तुलना गर्नको लागि आयो। त्यसैले पारदर्शिता पारदर्शीको पारदर्शिता कायम गर्नको लागि, आर्थिक कारोबारमा पारदर्शिता कायम गर्नको लागि र एकरूपता कायम गर्नको लागि लेखानीतिको व्यवस्था गरिएको, यी कुराहरू यसरी जोड्नु पर्यो, कारण र त्यसमा भएको व्यवस्था यसरी जोड्दै जाने। सिआरआर एसएलआर यसलाई पनि जोड्नु हो, तरलता व्यवस्थापनका कुराहरू, यी सबै कुराहरू। ल अब यसको कन्क्लुजन गर्दा फेरि के गर्ने त भन्दा, ब्याङ्किङ क्षेत्रमा स्थायित्व कायम गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन जारी गरेको छ, र यसलाई अझै परिष्कृत गर्नको लागि के गर्नुपर्छ त, समय सापेक्ष निर्देशनहरू परिवर्तन गर्दै जानुपर्छ भनेर लेख्नु पर्यो है। समय सापेक्ष ब्याङ्किङ सिनारियो अनुसार ब्याङ्किङ क्षेत्रमा स्थायित्व कायम गर्नको लागि परिमार्जन, संशोधन, यस्ता शब्दहरू राख्नु पर्यो है, संशोधन परिमार्जन गर्दै जानुपर्ने आवश्यकता रहेको छ भनेर लेख्नु पर्यो। वित्तीय स्थायित्वमा ध्यान दिएको छ, जारी गरेको छ, र यसको अलावा के पनि गर्नु पर्यो त, अझै समय सापेक्ष अनुसार, समय अनुसार यसको आवश्यकता अनुसार परिवर्तन गर्दै संशोधन गर्दै जानुपर्ने आवश्यकता रहेको छ भनेर लेख्नु। सात नम्बरको त अकाउन्ट्सको क्वेसन हो हेमन्त। वित्तीय विवरण भनेको के हो, ब्याङ्क तथा वित्तीय संस्थाले के कस्ता वित्तीय विवरणहरू, त यो 4 नम्बरकै निर्देशन सोधे हो तर अकाउन्टसँग जोडेर। त्यो 7 नम्बरमा भन्नुभयो कि 8 नम्बरमा, नोक्सानी व्यवस्था गर्दा फेरि राखिदिनु न त्यसलाई, पुनः तालिकीकरण र पुनः संरचना, माथि मेनमा चाहिँ लेख्नु परेन। किन भन्दा मेनमा तपाईँको पहिले नै धेरै भइसक्यो कि, 5 वटा हामीले लेखिसक्यौँ, अब 6 नम्बर बनाउँदा अलिक टाइम त्यसैमा जान्छ, र वेटेज पनि हाम्रो 5 मार्क्सको वेटेजलाई पर्याप्त हुन्छ। अब फेरि तल 2 नम्बरलाई लेख्नलाई अपुग हुन्छ क्या, त्यही भएर पुनः तालिकीकरण र पुनः संरचना हामीले के गर्ने त, तलपट्टि टेबलमा लगेर राख्ने। 5 नम्बरको इकोनोमिक्स हो, माग र पूर्तिको सन्तुलनबाट कसरी अर्थतन्त्र सन्तुलनमा रहन्छ, यो डिमान्ड र सप्लाईको क्वेसन हो, यो इकोनोमिक्स हो, सरलाई सोध्ने, स्यामसुङ है, स्यामसुङले सोध्नु भएको क्वेसन। ल अब अर्कोमा जाउँ, 10 नम्बर, वाणिज्य ब्याङ्कहरूको कार्यहरू बारे चर्चा गर्दै यस ब्याङ्कले गर्न नहुने कार्य, ल यो कानुनसँग लगेर जोड दिएछ फेरि, 5+5 भनेपछि, अब वाणिज्य ब्याङ्कले गर्ने कार्यहरू, सबैभन्दा फर्स्ट त तपाईँलाई 2टा अप्सन छ, एउटा कुरा त 49 बमोजिम तपाईँले लेख्न सक्नुहुन्छ, वाणिज्य ब्याङ्कले गर्ने कार्यहरू 49 को 1 बमोजिम है, त्यो वाणिज्य ब्याङ्कका कार्यहरू भए, अनि तपाईँले गर्नु नहुने कार्यहरू चाहिँ उता कानुनबाट तान्नुपर्ने हुन्छ, यसमा चाहिँ
गर्न नहुने कार्यहरू भनेर तोकिएको निर्देशनमा अथवा उसमा राखिएको छैन। तपाईँले त्यही कानुनकै दफा 49 लिएर पनि गर्न सक्नुहुन्छ, होइन त्यसलाई म मिलाएर लेख्छु, छोटो गराएर लेख्छु भन्नेले छोटो गराएर लेख्दा पनि हुन्छ। जस्तो निक्षेप सङ्कलन सम्बन्धी कार्य, कर्जा लगानी सम्बन्धी कार्य, जोखिम व्यवस्थापन सम्बन्धी कार्य, विदेशी विनिमय व्यवस्थापन अथवा विदेशी विनिमय कारोबार सम्बन्धी का कुराहरू गर्न सक्नुहुन्छ, अनि पुँजी व्यवस्थापन सम्बन्धीका कुराहरू, एजेन्सी व्यवस्था एजेन्सी सम्बन्धी कार्यहरू भनेर यसरी छुट्याउन सक्नुहुन्छ। मैले देखेको बेस्ट चाहिँ 7 देखि 8 वटा पोइन्ट निर्देशनबाट ए के अरे कानुनबाट 49 को 1 बमोजिम नै तान्नुभयो भने त्यसलाई लेख्नुभयो भने त्यो राम्रो देखिन्छ, होइन भएन सकिँदैन कन्फ्युज हुन्छ भने यसरी पनि जान सकिन्छ है। निक्षेप सङ्कलन सम्बन्धी कार्य, पुँजी व्यवस्थापन सम्बन्धी कार्य होइन, अनि त्यसपछि जोखिम व्यवस्थापन सम्बन्धी कार्य, विदेशी विनिमय सम्बन्धी कार्य भयो, अनि यो सम्पत्ति व्यवस्थापन सम्बन्धी कार्य, एजेन्सी सेवा सम्बन्धी कार्य, यसरी जोड्दै पनि जान सक्नुहुन्छ। अल्टिमेटली लेख्ने त्यही 49 को उपदफा 1 कै हो। केमा प्रम्प्ट करेक्टिभ एक्सन? हुन्छ, 10 वटा पोइन्ट लेखे पनि हुन्छ। स्मृति, प्रम्प्ट करेक्टिभ एक्सन बाइलज केमा मिलाउने त? मिल्दैन, गर्न नहुने काममा त्यो लेख्न मिल्दैन, गर्न नहुने काम अलग छन्। ल म भनिदिन्छु, प्याराग्राफ चेन्ज गर्नुहोस्। अनि गर्न नहुने कार्यहरू, अब जस्तो 1 नम्बर, व्यापार गर्ने उद्देश्यले माल सामान खरिद बिक्री गर्न हुँदैन, त्यो लेख्न पर्यो। अर्को, आफ्नो परिजनको निमित्त आवश्यक पर्ने बाहेक भवन निर्माण गर्न वा अचल सम्पत्ति खरिद गर्न यो पनि पाइँदैन। अर्को, आफ्नो सेयरको सुरक्षणमा कर्जा दिन पाइँदैन, यो पनि लेख्नु गर्न नहुने कार्यमा लेख्नु पर्यो। अर्को भनेको 1% वाला क्लज छ एउटा, जस्तो सञ्चालक, चुक्ता पुँजीको 1% भन्दा बढी सेयर लिएको व्यक्ति, अनि सिइओ, कार्यकारी प्रमुख, वित्तीय स्वार्थ भएको कुनै संस्था, यस्ता कम्पनी वा फर्मलाई कुनै किसिमको कर्जा सुविधा प्रदान गर्न पाइँदैन, यो पनि लेख्न सकिन्छ। अनि अर्को भनेको ब्याङ्कको पुँजी कोषको राष्ट्र ब्याङ्कले तोकेको प्रति ग्राहक सीमा नाघ्ने गरी कर्जा सुविधा प्रदान गर्न पनि पाइएन, त्यो पनि लेख्नु पर्यो। अर्को भनेको संस्थापक, सञ्चालक, कार्यकारी प्रमुख जमानत बसेर कुनै व्यक्ति, फर्म, कम्पनी, संस्थालाई कुनै किसिमको कर्जा दिन पाइँदैन, त्यो पनि गर्नु नहुने कार्यमा आउँछ। अर्को भनेको क ख ग वर्गमा वर्गीकृत ब्याङ्क वित्तीय संस्थाको धितो पत्रमा लगानी गर्न पाइँदैन, क ख ग मात्र है। अनि अर्को भनेको तोकिएको सीमाभन्दा बढी रकम अन्य संस्थाको सेयर पुँजीमा लगानी गर्न पाइएन। अनि त्यसपछि संस्थाहरू मिलेर मोनोपोली मार्केटकै एकाधिकार बनाउने, नियन्त्रणको अभ्यास गर्ने, अनि यो अनैतिक लाभ लिने, प्रतिस्पर्धात्मक वातावरणमा कृत्रिम अवरोध खडा गर्ने, यस्ता कामहरू गर्न पाइँदैन, यी कुराहरू लेख्ने है। ल जोखिममा निहित जोखिम, अरे कमला क्वेसनै बुझेन, अन्तर्निहित जोखिम भनेको अब 5 वटा जोखिमका कुरा भयो। 5 नम्बरको निर्देशन हेर्नु, जोखिममा निहित जोखिम भने कस्तो, के भन्न खोज्नु भयो फेरि लेख्नुहोस् त। रेकर्डेड भिडियो आउँदैन र, मलाई त आउँछ जस्तो लाग्छ।
अब एडिबिएलको लागि डिरेक्टिभ भनेर यो ठ्याक्कै भन्न सकिँदैन, त्यसमा सबै एकीकृत निर्देशन भनेर लेखिदिया छ होइन, त्यसले गर्दा तपाईँले सबै नै हेर्नुपर्छ, एक एक लेभलको सबै हेर्नु पर्यो, ओभरअलमा सबै हेर्नुपर्छ, किनभने त तोकेरै भनिदियो क्या। एउटै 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 जोखिम भनेपछि तपाईँले 5 नम्बरको निर्देशन बमोजिम लेख्नु भने राम्रो हुन्छ है। 5 किसिमका जोखिमको कुरा गरिएको छ, समय पुग्यो भने 5ै किसिम बनाइदिने, समय पुगेन भने बजार जोखिम बनाउने एउटा, अनि त्यो भित्र ब्याज दर सम्बन्धी जोखिम र विदेशी विनिमय सम्बन्धी जोखिम भनेर एउटैमा हालिदिने, त्यसलाई बजार जोखिम बनाइदिने। लास्टमा लेख्ने कन्क्लुजन त सुजन, त्यस्तो डबल काम नगर्ने है। पाँच मार्क्सको लागि फेरि कन्क्लुजन, अनि फेरि अर्को 5 मार्क्सको कन्क्लुजन, फेरि ओभरअल कन्क्लुजन, त्यो होइन, एउटै लेख्ने, एउटै कन्क्लुजन बनाउने। त्यसरी त झन् सुजन टाइमै पुग्दैन, रुमल लिन्छ त्यही हराउँछ मान्छे। कति इक्जाम 11 गते कि कति 22 गते भन्ने सुनेको थिएँ मैले, कति गति हो? युट्युबमा हुन्छ अरे कि भिडियो, एघार बाह्र ए आइसकेछ त है। बाइस होइन, समग्र जोखिम व्यवस्थापन भनेमा निर्देशन 5, त्यसैलाई नै आधार बनाउनु। तपाईँहरूले निर्देशन जसले राम्ररी पढ्छ नि ध्यान दिएर, त्यसले ब्याङ्किङ प्लस सेवा है, यो क्वेसनहरू विशेष सेवाको क्वेसनहरू जति ट्विस्ट गरे पनि गर्न सक्छ के। त्यो निर्देशनले दैनिक रूपमा ब्याङ्कले कसरी सञ्चालन हुनुपर्छ भनेको हो नि त निर्देशन। ए अब बाफियाको संशोधनको लागि संसदमा जानु पर्यो, तर निर्देशन त राष्ट्र ब्याङ्कको सञ्चालक समितिले पनि जारी गर्ने, सञ्चालक समितिले जारी गर्ने हो नि त, आजको भोलि नै चेन्ज गर्न पाउँछु भन्ने विन्डो त छैन त त्यसलाई। त्यसैले ब्याङ्क भनेको कस्तो हुन्छ भन्दा, आजको भोलि अथवा एक हप्तामा सिनारियो चेन्ज हुन्छ, 1 महिनामा पनि चेन्ज हुन्छ, त्यसले गर्दा तुरुन्तका तुरुन्तै त्यस्ता पैसा सम्बन्धी कार्य गर्ने भएको हुनाले त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले दैनिक रूपमा ब्याङ्कले के कस्ता कार्यहरू गर्ने भनेकै एकीकृत निर्देशन हो के। त्यसले गर्दा निर्देशनलाई एडिबिएलमा त एकदम त्यो जम्बल छ सिलेबस, त्यसले गर्दा निर्देशन एकदम राम्ररी पढ्नुपर्छ, बुझिँदैन त्यो थाहा छ, नबुझे तापनि बुझ्ने कोसिस गरेर पढ्नुपर्छ, र यस्ता क्वेसनहरू ट्विस्ट गर्यो भने तपाईँले जति पनि गर्न सक्नुहुन्छ। जस्तो अब यहाँ धेरैले मलाई अहिले यहाँ च्याटमा सोध्नु भएको थियो यो एकीकृत निर्देशनको व्यवस्था भने, अब व्यवस्था भनेपछि धेरैको कन्फ्युजन के पो, त्यो 1 नम्बरको निर्देशनको नि भित्रको व्यवस्था ला अब कति लेख्ने त, कन्फ्युजन सुरु भइसक्यो, यति धेरै कुराहरू छ कुन कुन लेख्ने त होइन, त्यो समस्या आउँछ। 2 नम्बरको निर्देशनको कुन कुन लेख्ने त, त्यो होइन क्या, किनभने हामीसँग 21 वटा निर्देशन छन्, त्यो 21 वटा निर्देशन मध्ये तपाईँले 8 देखि 10 वटा निर्देशनको टपिकसँग जोडेर लेख्नुहोस्, त्यही नै व्यवस्था हो, त्यही नै विशेषता हो, अनि त्यो के कारणले ती व्यवस्थाहरू आएर त्यसले कहाँनिर चाहिँ सहयोग गर्छ भन्ने कुरा नै के हो त, त्यसको स्थायित्वसँग जोडिएको कुरा हो। डिरेक्टिभ नै तपाईँले अलिक ध्यान दिएर पढ्नुपर्छ। यो क्वेसन सायद सोधेको हो जस्तो लाग्छ मलाई, निर्देशनको विशेषता भनेर एकपालि कहिले सोध्या छ एडिबिएलमा। एडिबिएलको अवस्था कसरी थाहा पाउने भनेको, अब वित्तीय अवस्थाको कुराहरू गर्न सकिन्छ, वित्तीय अवस्थाको लागि तपाईँले एडिबिएलको वेबसाइटमा जानुहोस्, अनि त्यसमा तपाईँले इन्टरिम फाइनेन्सियल स्टेटमेन्ट भन्ने हुन्छ, एउटा अन्तरिम वित्तीय प्रतिवेदन भन्ने हुन्छ,
हो त्यसबाट तपाईँले तान्न सक्नुहुन्छ। यहाँ अहिले चैत मसान्तसम्मको डेटा छ, तपाईँलाई अहिलेको लागि त्यसैले पर्याप्त हुन्छ। ल, त्यो वित्तीय प्रतिवेदन हेर्नु है, त्यसलाई हेरिराख्नु, त्यसबाट अलि इम्पोर्टेन्ट नै छ, त्यहाँबाट नै क्वेसन सोध्न सक्छ। कारोबारको अवस्था पनि त्यहीबाट निकाल्न सकिन्छ है कमला। अब अहिलेको तरलताको वृद्धिको अवस्था त समयमा सरकारी खर्च नहुनु, रेमिटान्सको पैसाहरू एकदम वृद्धि हुँदै जानु, आप्रवाह वृद्धि हुँदै गएको छ। अस्तिको रिपोर्ट हेर्नु त लगभग 1.2 अरबकै रेसियोमा आएको भन्ने चाहिँ रिपोर्टले देखाउँछ। अर्को आर्थिक यो शिथिलताहरू, अर्थतन्त्रको यो स्लगिस इकोनोमी, आर्थिक शिथिलताले गर्दा पनि कर्जा प्रवाह नहुनु, अनि अर्को भनेको वान थ्री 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 आएको भयो सबैको लागि। सुरुमा सिधै लेख्ने, सिधै मदन त्यसलाई सिधै लेखिदिनुहोस्। अन्त वान मार्क्सलाई तपाईँले डेफिनेसन लेख्न थाल्ने हो भने अलि समस्या हुन्छ समय व्यवस्थापनमा। मदन एउटै भन्न सकिन्छ है, तर थोरै मिलाउनु पर्छ त्यसमा। ब्याङ्किङ सेक्टरको च्यालेन्ज त तरलता व्यवस्थापनको च्यालेन्ज भइहाल्यो, निष्क्रिय कर्जा दर बढिरहेछ, त्यो निष्क्रिय कर्जाको व्यवस्थापनमा चुनौती, असुलीमा समस्या, अवास्तविक मूल्याङ्कनका आधारमा ऋतुहरू प्रवाह गरिनु, होइन, गुणस्तरीय कर्जाहरूको व्यवस्था नहुनु, अनि आन्तरिक कर्जा नीतिको पूर्ण पालन नहुनु, सम्पत्ति शुद्धिकरण जस्ता कार्यहरू वृद्धि हुँदै जानु, प्रविधि मैत्री ब्याङ्किङको विकास भए तापनि विकास सँगसँगै सूचना प्रविधि सम्बन्धी जोखिम वृद्धि हुँदै जानु, अर्थतन्त्रमा यो आर्थिक शिथिलताका कारणले कर्जा लगानीमा समस्या आउने, पुँजीकोष व्यवस्थापनमा समस्या हुनु, यिनै नै अहिलेका समस्याहरू हुन्। मर्डिङको स्मृति इङ्ग्लिस कि नेपाली? इङ्ग्लिस। अब वेबबाट रुटिन कहिले सेट हुन्छ त्यसपछि गरौँला नि है। एडिबिएल दिनेहरू पनि हुन्छन्, त्यो सायद मलाई लाग्छ यो 11-12 गते भन्नुभयो, त्यो त्यसपछि नै हुन्छ होला। अब ब्याङ्किङ सेक्टरको सम्भावना भनेकै हामीले यसका अवसरहरूसँग लगेर जोड्न सकिन्छ है हेमन्त। जस्तो आधुनिक भुक्तानीका कुराहरू, आधुनिक प्रोडक्टका कुराहरू गर्न सक्छौँ होइन, फाइनेन्सियल डेरिभेटिभ्सहरू भए, एसेट म्यानेजमेन्ट कम्पनीको स्थापना गर्ने कुराहरू आइरहेछ, त्यो पनि एउटा सम्भावनाको कुरा हो। अन्तर्राष्ट्रिय स्तरसम्म हामीले शाखा विस्तार गर्न सक्छौँ, त्यो पनि एउटा सम्भावनाको कुरा हो। वित्तीय साक्षरता वृद्धि गरी त्यो स्थानीय स्तरको निष्क्रिय रूपमा बसेको पैसालाई हामीले ब्याङ्किङ प्रणालीमा आकर्षण गर्न सक्ने सम्भावना छ, त्यो पनि एउटा सम्भावनाका रूपमा लेख्न सक्छौँ। अर्थतन्त्रका प्राथमिकता प्राप्त क्षेत्रमा लगानी वृद्धि गरी आर्थिक विकासमा सहयोग पुर्याउन सक्ने पनि हामीसँग अवसर छ, सम्भावना छ, त्यो कुराहरू पनि हामीले लेख्न सक्छौँ होइन।
अनि प्रविधि मैत्री ब्याङ्किङको सेवा विस्तार गर्ने सम्भावना छ, अवसर छ, त्यो पनि लेख्न सक्छौँ। अनि मर्जर प्राप्तिलाई प्रभावकारी बनाई आधार पुँजीगत आधार सुदृढ गर्ने, अनि प्रतिस्पर्धी ब्याङ्किङको निर्माण गर्ने, वित्तीय स्थायित्व कायम गर्ने पनि अवसर छ हामीसँग। अनि अर्को भनेको ग्रामीण क्षेत्रसम्म शाखा विस्तार गर्ने, अर्थतन्त्र विस्तार गर्ने, यिनै कुराहरू लेख्ने। होइन, एडिबिएलको सिलेबस सेम नै हो, चेन्ज भएको छैन है सुजन। दिपेश, लिन अकाउन्टिङ नभएर लोन अकाउन्टिङ होला। स्मृति, हुन्छ छिटै गरौँला क्लास है, तपाईँको आरबिबीको र एनआरबीको केही टपिकहरू बाँकी छ। बाफियामा हेर्नु न, गर्न नहुने कार्यहरू क्लियरली दिएको छ। ब्याङ्क वित्तीय संस्थाले गर्न नहुने कार्यहरू भनेर क्लियरली दिएको छ। ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐनमा गर्न नहुने कार्यहरू भनेर त्यहाँ दिएको छ, त्यसैले आधार लिन अघि हामीले डिस्कस पनि गऱ्यौँ, त्यसैबाट मिलाएर लेख्दा नि हुन्छ। मेरो फिजिकल क्लास छैन हेमन्त, म अनलाइन मात्र हो। तगत ब्याङ्किङ प्रणालीको दिपेशले क्वेसन सोध्नु भएको छ, क्लासिफिकेसन किन गरियो त, होइन, ब्याङ्क वित्तीय संस्थालाई तगत ब्याङ्किङ प्रणालीमा किन लगियो भन्ने रिजनहरू सोध्नु भएको छ। एक त पुँजीगत आधार सुदृढ गरेर त्यसलाई ब्याङ्किङ क्षेत्रमा वित्तीय स्थायित्व कायम गर्नको लागि हो, अर्को भनेको स्रोतलाई प्रभावकारी रूपमा परिचालन गर्नको लागि हो, अनि अर्को भनेको ब्याङ्क वित्तीय संस्थाको नियमन सुपरिवेक्षण नियन्त्रण प्रभावकारी रूपमा गर्नको लागि वर्गीकरण गरिएको तगत गरिएको हो। निक्षेप सङ्कलन र कर्जाको उचित रूपमा परिचालन गर्नको लागि हो। अर्को वित्तीय पहुँच, वित्तीय साक्षरता, वित्तीय समावेशीकरणलाई वृद्धि गर्नको लागि तगत ब्याङ्किङ प्रणालीलाई अवलम्बन गरिएको छ। अनि अर्को स्थानीय स्तरको अर्थतन्त्रको विकास मौद्रिकीकरण गर्नको लागि गरिएको हो। सर्वसाधारणहरूलाई ब्याङ्किङ सेवा प्रदान गर्नको लागि गरिएको हो। अनि अर्को भनेको अर्थतन्त्रमा छरिएर रहेका साना साना बचत रकमलाई ब्याङ्किङ प्रणालीमा समावेश गर्नको लागि गरिएको हो। नगद कारोबारलाई निरुत्साहित गरी डिजिटल अर्थतन्त्र निर्माण गर्नको लागि हो। अनि ब्याङ्किङ प्रणालीप्रति विश्वास कायम गर्नको लागि यी कुराहरू लेख्न सक्नुहुन्छ है। ब्याङ्किङ कारोबारमा अन्तर्निहित जोखिम 5 नम्बरको निर्देशन हेर्नुहोस्, 5 किसिमका जोखिम व्यवस्थापन त्यहाँ क्लियरली दिएको छ। तगत ब्याङ्किङका वैकल्पिक आधारहरू हुन सक्छन्, हामीले त्यसलाई पनि हेर्न सक्छौँ। मर्जर प्राप्तिलाई जोड दिई अर्थतन्त्रलाई आवश्यक पर्ने वित्तीय सङ्ख्याको यकिन गर्ने पनि एउटा, त्यसलाई रिफर्म भन्न सकिन्छ हामीले, होइन, वैकल्पिक आधारहरू। अनि एकीकरणलाई जोड दिँदा, त्यस्ता मर्जर प्राप्तिलाई जोड दिँदा वित्तीय समावेशीकरणलाई ध्यान दिने, वृद्धि हुने गरी गर्नु पर्यो। अनि अर्को घ वर्गका वित्तीय संस्थालाई ग्रामीण क्षेत्रमा केन्द्रित हुन निर्देशन गर्न सक्छौँ। अनि अर्को भनेको अर्थतन्त्रको प्राथमिकता प्राप्त क्षेत्र अनुसार ब्याङ्किङको विकास गर्न सक्छौँ। अर्को भनेको होलसेल ब्याङ्किङ, रिटेल ब्याङ्किङ कन्सेप्टहरू ल्याउन सक्छौँ, युनिभर्सल ब्याङ्किङ मोडलहरूमा जान सक्छौँ। यी भनेका रिफर्म अथवा वैकल्पिक आधारहरू हुन सक्छन्। अब यो हामीले अघि सबै डिस्कस गरेको फेरि रिपिट गरेर चाहिँ सोध्न सक्ने चान्सेस हामीले चाहिँ त्यसलाई देख्दैनौँ है, फेरि रिपिट नगरौँ, रेकर्डेड भिडियो नै आउँछ। 15th प्लानको चाहिँ उपलब्धिहरू सोध्न सक्छ, त्यसका कमजोरीहरू सोध्न सक्छ, र नेपालमा यस्ता योजनाहरू, आवधिक योजनाहरू सफल नहुनुका कारणहरू भनेर सोध्न सक्छ।
र अब 16th प्लानको त भइ नै हाल्यो, तपाईँले त्यसका उद्देश्यहरू हेर्नु पर्यो, विशेष गरी अब ब्याङ्किङ क्षेत्रका के छन् त स्ट्राटेजी रणनीतिहरू त्यसलाई हेर्नुहोस् होइन। तर 15th प्लानको चाहिँ उपलब्धि के भए, त्यसका कमजोरी के थिए, किन यस्ता उपलब्धिहरू हासिल हुन सक्दैनन्, यसरी चाहिँ पढ्नु पर्यो। युनिभर्सल ब्याङ्किङ भनेको एउटै छानामुनि वित्तीय सबै वित्तीय सेवा के, त्यसलाई हामीले युनिभर्सल ब्याङ्किङ भन्छौँ। अहिले ब्याङ्कमा जाने हो भने त ब्याङ्किङ सेवा मात्र पाउँछौँ नि हामीले, अब पुँजी बजार सम्बन्धी सेवा पनि एउटै ठाउँबाट पाउन सक्ने अवस्था, बिमा सम्बन्धी सेवा पनि एउटै ठाउँबाट पाउने अवस्था, यस्ताहरू जोडिँदै जान्छन् भने युनिभर्सल ब्याङ्किङ हुन्छन् तिनीहरू। यो ब्याङ्क वित्तीय संस्थाले न्यूनतम पुँजी कोष कायम नगरेमा हुने कारबाही भनेको तपाईँको प्रम्प्ट करेक्टिभ एक्सन, शीघ्र सुधारात्मक कारबाही भन्नेमा तोकिएको छ, तपाईँले त्यसलाई फलो गर्न सक्नुहुन्छ। अब अहिले त्यो डिस्कस गऱ्यौँ भने हाम्रो लगभग आधा घन्टा टाइम लाग्छ त्यसलाई है, तपाईँलाई बुझाउनलाई आधा घन्टा 20 देखि 25 मिनट लाग्छ है। त्यसैले मैले सबैभन्दा सजिलो तपाईँलाई एउटा स्रोत तोक दिएँ, कमलाले सोध्नु भएको यो ब्याङ्क वित्तीय संस्थाले तोकेको न्यूनतम पुँजीको अनुपात कायम गर्न नसकेमा हुने कारबाहीहरू भनेर एकपालि सोधेको पनि छ, त्यसलाई तपाईँले शीघ्र सुधारात्मक कारबाहीको विनियमावली छ त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसलाई के गरिएको छ त भन्दा चारवटा वर्गमा विभाजन गरिएको छ, त्यो चारवटा वर्ग अनुसार छुट्याउँदै जानुपर्छ। जस्तो मैले एउटा भनिदिन्छु है त सुरुको, अनि बुझ्नुहुन्छ तपाईँले, न्यूनतम पुँजीको अनुपात भन्दा जुन ब्याङ्कले कायम गरेको पुँजीको अनुपात छ त्यो 25% कम भएमा भनेर एउटा आधार छुट्याएको छ, अर्को भनेको 25%देखि 50%सम्मले कम भएमा भनेर छुट्याएको छ, अर्को 50 देखि 75% कम भएमा भनेर छुट्याएको छ, र 75% भन्दा बढीले भनेर यसरी चारवटा आधार छुट्याइदिएको छ। सोही अनुरूप के गर्ने त यो क्यापिटल एडिक्वेसी रेसियोको अनुपालना नभएमा हुने कारवाही भनेर शीघ्र सुधारात्मक कारवाहीमा गएर हेर्न सक्नुहुन्छ। ब्ल्याक लिस्टको लागि तपाईँले 12 नम्बरको निर्देशन हेर्नुपर्छ है, 12 नम्बरको निर्देशन दिपेश। सुजन के को पर्सेन्टेज भन्नुभयो? हिसाब भिडानमा भएका गल्ती सच्याउने भनेको अकाउन्ट्सको है, समग्रमा लेख्दा पनि हुन्छ पर्सेन्टेज नछुटाएर, तर समयलाई हेरेर यसो पर्सेन्टेज छुट्यो भने अलिक क्वालिटी देखिन्छ कि, किन भन्दा राष्ट्र ब्याङ्कले कारवाही गर्दा नि कति प्रतिशतले कम भयो भनेर हेर्छ क्या, पहिलो आधार नै दिमागमा त्यही नै आउँछ क्या, हाम्रो कति प्रतिशतले कम भयो भन्छौँ क्या हामी ब्याङ्कवालाले, त्यसले गर्दा व्यावहारिकता त्यसले जनाउँछ है, पर्सेन्टेज भयो भने राम्रो देखिन्छ। तपाईँको ट्रायल ब्यालेन्सका एररहरू अनि यो रिकन्सिलेसनका एररहरूको जति पनि क्वेसनहरू छन् त्यो सबै अकाउन्ट्सको सरले सोध्नु होला है त। ल मैले आजलाई सेसन एन्ड गरेँ, सबैलाई शुभकामना, राम्रोसँग दिनु होला एक्जाम।